नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। पोखरामा कोरोनाका कारण एक महिलाको मृत्युको प्रसंगबाट। पोखरामा उपचाररत एक महिलाको कोरोनाको कारण मृत्यु भएको छ। पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत पोखरा 10 की 73 वर्षीय महिलाको मंगलबार दिउँसो मृत्यु भएको हो। सोमबार कोरोना संक्रमण पुष्टि भई प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रको आइसियूमा भर्ना भएकी महिलाको मंगलबार 3:50 जाँदा मृत्यु भएको प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रमा कोरोनाबाट हालसम्म 9 जनाले ज्यान गुमाएका छन्। काठमाडौँको वीरेन्द्र अस्पताल छाउनीमा उपचाररत कास्कीकी अन्नपूर्ण गाउँपालिकाकी एक 63 वर्षीय संक्रमित महिलाको उपचारकै क्रममा शनिबार बिहान 9:15 मा मृत्यु भएको निर्देशनालयले मंगलबार जानकारी दिएको छ। ब्रेन ट्युमर र मृगौलाको समेत समस्या रहेकी उनमा 19 गते कोरोना पुष्टि भएको थियो। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 21 पुगेको छ। पोखराको एउटै उद्योगमा कार्यरत 83 जनामा कोरोना संक्रमण देखिएको छ। उद्योगमा ठूलो संख्यामा संक्रमित फेला परेपछि उद्योग सील गरिएको छ। पोखरा औद्योगिक क्षेत्रमा रहेको पोखरा फुड्स प्रालीमा कन्ट्र्याक्ट ट्रेसिङका आधारमा गरिएको परीक्षणमा 83 जना संक्रमित फेला परेपछि उद्योग सील भएको पोखरा महानगरका स्वास्थ्य महाशाखाका अधिकृत हरिलाल आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, उद्योगमा कार्यरत ठूलो संख्याका कामदार कर्मचारी संक्रमित हुनु भएको छ, त्यसैले पनि उद्योग सील जस्तै भएको छ। उहाँले थप्नुभयो, जोखिम भएको उद्योग बन्द गर्नुको विकल्प पनि छैन। 4 दिन अघि मात्रै 33 जना संक्रमित फेला परेको पोखरा फुड्समा सोमबार 25 र मंगलबार 25 जना गरी 83 जना संक्रमण देखिएको आचार्यले बताउनुभयो। उद्योगमा कार्यरत एकजना कामदारमा कन्ट्र्याक्ट ट्रेसिङमा परेपछि कोरोना पुष्टि भएको र उहाँको सम्पर्कमा आएकाहरूमा स्वाब परीक्षण गर्दा धेरै संख्यामा नतिजा पोजिटिभ देखिएको अधिकृत आचार्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उद्योगहरूमा प्राय समूहमा काम गर्ने धेरै हुने भएकाले पनि पोखरा फुड्समा यति ठूलो संख्यामा संक्रमित फेला परेका छन्। केही दिन अघि मात्रै पोखराकै अर्को ठूलो उद्योग मध्येको एक कर्मचारी फुड्समा समेत एकजना संक्रमित फेला परेको बताउँदै जनस्वास्थ्यका मापदण्ड नअपनाउँदा उद्योगहरूमा संक्रमणको जोखिम बढेको उहाँले बताउनुभयो। पोखरा फुड्सका निर्देशक बलराम बरालले उद्योगमा कार्यरत 350 जना कर्मचारीको शनिबारसम्म सबैको कोरोना परीक्षण गरिएको जानकारी दिँदै सबैलाई उद्योगभित्रकै आइसोलेसनमा राखिएको बताउनुभयो। स्वास्थ्य निर्देशनालय गण्डकीले मंगलबार कास्कीको पोखरा महानगरका 31 जना सहित तनहु, बागलुङ, गोर्खा र नवलपुर जिल्लाका 28 गरी 59 जनामा कोरोना भाइरस देखिएको जनाएको छ। निर्देशनालयका अनुसार पोखरामा संक्रमण पुष्टि हुनेमा गण्डकी मेडिकल कलेजमा उपचाररत 47 वर्षीय पुरुष, पार्कल्यान्ड अस्पतालका 27 वर्षीय महिला चिकित्सक, पोखरा 12 का 22 र 26 वर्षका पुरुष, 14 का 37 वर्षीय पुरुष, 15 का 20 वर्षीय पुरुष, 27 का 42 वर्षीय पुरुष तथा पोखरा फुड्स प्रालीमा कार्यरत 17, 27, 28 र 40 वर्षका पुरुष एवं 17 देखि 49 वर्ष उमेर समूहका 20 जना महिला रहेका छन्। त्यसैगरी तनहु आबु खैरेनीकी 56 वर्षीय पुरुष तथा 42 र 48 वर्षीय महिला तथा बागलुङ, तम्बानखोला 1, 2, 5 र 8 वडाका 19, 38 र 40 वर्षका पुरुष तथा 18 देखि 30 वर्ष उमेर समूहका 6 महिला, नवलपुर कावास्वतीका 23 वर्षीय महिला, गोर्खाको गोर्खा नगरपालिका 7 का 3 पुरुष तथा 2 महिला, बारपाकका 3 पुरुष, भीमसेन थापा र सिरानचोक पालिकाका 1 पुरुष, गैडाकोटका 25, 32 र 57 वर्षीय महिला तथा 22 र 38 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2660 पुगेको छ।
नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 पुरुष र 1 महिला गरी 6 जनाको मृत्यु भएको हो। काठमाडौँ र पर्सामा 2 जना संक्रमितको मृत्यु भएको हो। काठमाडौँमा 80 वर्षीय महिला र 85 वर्षीय पुरुष तथा पर्सामा 54 र 60 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै कपिल वस्तुमा 62 र सुनसरीमा 70 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 306 पुगेको छ। आज 307 महिला र 595 पुरुष गरी 902 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। काठमाडौँमा 300, भक्तपुरमा 58 र ललितपुरमा 38 जनामा संक्रमण देखिएको हो। नेपालमा जम्मा कोरोना संक्रमितको संख्या 48,138 पुगेको छ। स्वास्थ्य एप्लिकेसन नेपाल सरकार स्वास्थ्य तथा र हालसम्म डिस्चार्ज भएको संख्या पनि यस प्रकार छ। प्रदेश 1 बाट 2816, प्रदेश 2 बाट 9523, बागमती प्रदेशमा 5004, गण्डकी प्रदेशमा 1992, प्रदेश 5 मा 5771, कर्णाली प्रदेशमा 2398, सुदूरपश्चिम प्रदेशमा 5480 गरी जम्मा 32,964 जना हुनुहुन्छ। आज 2287 जना डिस्चार्ज भएका छन्। प्रदेश नम्बर 1 मा 2816, प्रदेश नम्बर 2 मा 9523, बागमती प्रदेशमा 5004 र गण्डकी प्रदेशमा 1992 जना डिस्चार्ज भएका छन्। प्रदेश नम्बर 5 मा 5751, कर्णाली प्रदेशमा 2398 र सुदूरपश्चिम प्रदेशमा 5480 गरी आजसम्म 32,964 जना डिस्चार्ज भएका छन्। आज संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 664, प्रदेश नम्बर 2 मा 353, बागमती प्रदेशमा 4353 र गण्डकी प्रदेशमा 757 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 890, कर्णाली प्रदेशमा 306 र सुदूरपश्चिम प्रदेशमा 730 जना गरी देशभरि 8053 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। यसैगरी होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 840, प्रदेश नम्बर 2 मा 2500, बागमती प्रदेशमा 2429 र गण्डकी प्रदेशमा 100 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 784, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिम प्रदेशमा 122 जना गरी देशभरि 6815 जना होम आइसोलेसनमा रहेका छन्। 144 जना आइसियु र 23 जना संक्रमित भेन्टिलेटरमा रहेका छन्। म बाहेक अरू कसैलाई जसलाई पनि कोरोना भाइरस हुन सक्छ भनेर शंका गर्ने र व्यवहार गर्ने गर्नुपर्दछ। आफ्नो साथीभाइ आफन्त र चिनजानका मानिसमा कोरोना भाइरस छैन, उनीहरूसँग भेट्दा मास्क लगाउनु पर्दैन, 2 मिटर दूरी कायम गर्नु पर्दैन भन्ने सोचाइले ठूलो खतरा निम्त्याइरहेको हुन्छ। त्यसैले सचेत बनौं, व्यवहार सुधारौं। कोभिडको रोकथाम हाम्रो व्यवहारमा छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उहाँले आज परीक्षणको क्रममा आफूमा कोरोना संक्रमण पुष्टि भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। महामन्त्री डाक्टर कोइरालालाई हाल स्वास्थ्य सम्बन्धी कुनै समस्या नदेखिएको उहाँका सहयोगी सुरज उप्रेतीले जानकारी दिनुभयो। महामन्त्री डाक्टर कोइराला चिकित्सकको सल्लाह अनुसार हाल होम आइसोलेसनमा बस्नु भएको छ। साथै उहाँले आफूसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएका सम्पूर्णमा आवश्यक सजगता अपनाउन अनुरोध समेत गर्नु भएको छ। अविरल वर्षाका कारण पहिरोले घर भत्किँदा कास्कीमा एक युवतीको मृत्यु भएको छ। रूपा गाउँपालिका बराहाचोक 6 का काजीबहादुर विकको घर पछाडिबाट खसेको पहिरोले घर भत्किँदा उहाँकी 20 वर्षीय छोरी सृजना विकको मृत्यु भएको कास्की प्रहरी प्रवक्ता
डीएसपी सुभाष हमालले जानकारी दिनुभयो। अविरल वर्षापछि घरमाथिबाट पहिरो खस्दा पुरिएको युवतीको प्रहरी र स्थानीयको सहयोगमा उद्धार गर्ने क्रममा मृत अवस्थामा फेला परेको डीएसपी हमालले बताउनुभयो। यातायात व्यवसायीहरूले विदेशबाट आउनेहरूलाई जिल्लासम्म पुर्याउन सार्वजनिक सवारी साधनको प्रयोग नगरेको भन्दै यातायात व्यवस्था विभाग अगाडि धरना दिएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालमा आबद्ध व्यवसायीहरूले विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरबाट जिल्लासम्म पुर्याउन सस्तो भाडा दर प्रस्ताव गरे पनि बेवास्ता गरिएको भन्दै धरनामा बसेका हुन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि जारी निषेधाज्ञालाई बेवास्ता गर्दै व्यवसायीहरू बबर महल स्थित विभागको कार्यालय अगाडि धरनामा बसेका हुन्। महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले देशभर सञ्चालनमा रहेका सबै कम्पनीहरूसँग समन्वय गरी सबै प्रदेशका सवारी साधनहरू सम्बन्धित प्रदेशमा जाने व्यवस्था गर्न माग गरिएको, तर सीसीएमसीबाट बेवास्ता गरिएकोले धरना बस्न बाध्य भएको बताउनुभयो। होल्डिङ सेन्टरमा रहेका मानिसहरूलाई महँगो भाडा दरमा यातायात व्यवसाय बाहेकका सवारी साधन मार्फत व्यवस्था गरिएको बताउनु भएको छ। सार्वजनिक यातायात व्यवसायका सवारी साधन प्रयोग गरेमा अहिलेको भाडा दर भन्दा निकै कम दरमा गन्तव्यमा पुग्न सक्ने भए पनि सीसीएमसीले माफियाहरूको प्रयोगमा यात्रुहरूलाई महँगो भाडा दर तिर्न बाध्य पारेको रिजालले बताउनुभयो। गरेर हामीले चाहिँ एउटा कोटेसन पनि केस गरेका थियौँ, तर एकाएक तपाईँको चाहिँ त्यो चिजलाई चाहिँ गुमराहमा राखेर यही कोभिड-19को चाहिँ यो सञ्जालभित्र रहेर एउटा त माफियाहरूको चाहिँ एउटा संयन्त्र तयार भएर विदेशबाट आउने मजदुरहरूसँग चाहिँ महँगो भाडा असुल गर्ने र गाडी व्यवसायहरूलाई चाहिँ भाडा एकदम न्यूनतम भाडा दिएर चाहिँ जबरजस्त सञ्चालन गर्ने बाध्य बनाउने जो परिस्थिति सिर्जना भयो, त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ त्यतिखेरबाट नै हामीले चाहिँ अभियान सुरु गरेका थियौँ, तर अहिलेसम्म पनि त्यसको सुनवाई नभएको र आजका दिनसम्म व्यवसायीहरूले सम्बन्धित प्रदेशका सवारीहरू सम्बन्धित प्रदेशमै पठाउँदा आलोपालो निर्धारण गरेर सञ्चालन गर्न दिनुपर्ने माग समेत गरेका छन्। कार्यक्षेत्रमा अनुचित ढंगले संकलन गरिएको व्यवस्थापकीय बाहेकका आर्थिक क्रियाकलाप बन्द गर्न समेत माग गरेका छन्। सार्वजनिक यातायातको प्रयोग भएमा यात्रु भाडा दरका हकमा महासंघले सीसीएमसीमा प्रस्ताव गरे बमोजिमको दरमा सीट उपलब्ध गराउने पनि व्यवसायीहरूले बताएका छन्। सरकारले व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम बढ्दै गएको सरकारवालाहरूले बताएका छन्। प्रयोगशालाको व्यवस्थापन, अति आवश्यकीय स्वास्थ्य सामग्रीको गुणस्तर मापन र सरकारी विधि विधानका कारण संक्रमणको जोखिम बढ्दै गएको सरकारवालाहरूको भनाइ छ। नेपाल स्वास्थ्य व्यवसायी परिषदका रजिस्ट्रार पुष्पराज खनालले प्रयोगशाला स्थापना भएपछि ल्याबको गुणस्तर जाँचमा सरकारले ध्यान नदिएको गुनासो गर्नुभयो। संसदको शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिमा भएको छलफलमा उहाँले महिनामा 1 वा 2 पटक स्थलगत निरीक्षण गरी गुणस्तर मापन गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। यो ठाउँमा पनि मैले हजुरहरूलाई अनुरोध गरेर यो भोलिको दिनदेखि नै सुरु होस् भन्ने मलाई पनि मेरो पनि इन्ट्रेस्ट छ। किनभने हजुरहरूले सुन्नु भएको छ कहिले एउटै रिपोर्ट कहिले पोजिटिभ आउँछ। हिजो पनि एउटा अनलाइन मिडियाले लेखेको थियो बुटोलको एउटा ल्याबमा पोजिटिभ आयो, एउटा नेगेटिभ आयो भनेर। नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले कोरोना महामारी सुरु भएको लामो समय बितिसक्दा पनि नेपाल सरकारले आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि कुनै संयन्त्र बनाउन नसकेको बताउनुभयो। बजेट र जनशक्ति पर्याप्त हुँदाहुँदै पनि अहिले प्रयोग भइरहेको स्वास्थ्य सामग्रीहरूको गुणस्तर मापनका लागि सरकारले ध्यान
जान नसकेको उहाँले बताउनुभयो। सरकारले उत्पादित जनशक्ति व्यवस्थापन भन्दा पनि उनीहरूलाई स्वयंसेवीको रूपमा काम लगाउने नीति अघि सारेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। नेपालमा दर्ता भएका स्वास्थ्य क्षेत्रको जनशक्ति पर्याप्त रहे पनि सरकारले उचित सेवा सुविधा सहित व्यवस्थापन गर्न नसके भोलि समस्या हुनेतर्फ उहाँले सचेत गराउनु भएको छ। के भन्ने एउटा एक्सक्युज त्यो हो। त्यसो हो भने अब अनि हामी उद्योगपतिहरूसँग बस्यौँ, उद्योग वाणिज्य महासङ्घलाई पनि बोलाएर ल तपाईँहरूले पनि यो गुणस्तरमा सहयोग गर्नु पर्यो, तपाईँहरूले आफूलाई पनि मेन्टेन गर्नलाई मन्त्रालयले सहयोग गर्नु पर्यो भन्दा त्यो यस्तै हो अहाँ भयो। त्यो 2-3 महिना भइसक्यो, त्यतिकै त्यो अलपत्रै छ भन्छु म चाहिँ। हामीलाई चाहिँ बिना लाइसेन्स त गर्नु पर्यो। नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष गोमा देवी निरौलाले दैनिक 12 घण्टासम्म बिरामीको हेरचाहमा खटिने नर्सहरूको सुरक्षाको विषयमा राज्यले ध्यान दिन नसकेको बताउनुभयो। ढोकाबाटै बिरामीको अवस्था बुझ्ने डाक्टर भन्दा महामारीको समयमा 12 घण्टा बिरामीसँगै रहने नर्सहरू बढी जोखिममा रहे पनि सरकारले उनीहरूको सुरक्षातर्फ ध्यान दिन नसकेको उहाँले बताउनुभयो। एक दोस्रो कुरा त्यही सामानबाट चाहिँ अहिले यो सबै यो पिपिईको सर सामानहरू किनिएको, किनभने अस्पतालको आम्दानी एकदमै अहिले बिरामी नभएको कारणले गर्दाखेरि आम्दानी घटेको अवस्था। अब वीर हस्पिटल चाहिँ कस्तो छ भन्दा न्याम्समा आइसकेपछि न्याम्सका कर्मचारी र नेपाल सरकारका कर्मचारीहरू छन्। उपसमितिको छलफलमा सरकारवालाहरूले पिपीको उचित व्यवस्थापन, गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन र चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरणा नभए सबैतिर जनशक्ति अभाव हुन सक्नेतर्फ सरकार सचेत हुनुपर्ने बताएका छन्। उपसमिति संयोजक जीवनराम श्रेष्ठले छलफलमा उठेका विषयहरूमा सरकारको ध्यानाकर्षण गराउने बताउनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निषेधाज्ञाको समयमा पनि नियमित अनुगमन गरिरहेको बताएको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले निषेधाज्ञाको अवस्थामा अनुगमनमा जान असहज परिस्थिति भए पनि जनगुनासोलाई सम्बोधन गर्न नियमित रूपमा बजार अनुगमन गरिएको बताउनुभयो। उहाँले कुनै पनि उपभोक्तालाई खाद्य वस्तुको स्वच्छता र गुणस्तरको बारेमा शंका लागेको खण्डमा फोनबाटै उजुरी दिए मात्रै पनि तत्काल अनुगमनमा जाने व्यवस्था मिलाइएको बताउनु भएको छ। कोभिडको अवस्थामा पसल व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा समेत मापदण्ड तयार गरी सोही अनुसार अनुगमनलाई निरन्तरता दिएको पनि प्रवक्ता महर्जनले बताउनुभयो। निषेधाज्ञाको अवस्थामा आवागमनमा असहज हुँदा विभागमा 50% कर्मचारी आउने गरेका छन्, तर पनि विभागले नियमित अनुगमनको कार्यलाई नरोकेको महर्जनले स्पष्ट पार्नुभयो। कम्प्लेन आएको छ भने यो अब हलो सरकार अथवा कुनै पर्सनल भयो अथवा कुनै निकायबाट अथवा कतैबाट हामीले कम्प्लेन आयो भने चाहिँ कम्प्लेनलाई पहिलो प्रायोरिटी राखेर हामी जान्छौँ इमिडिएटली। अब बेलुका आयो भने कहिलेकाहीँ चाहिँ भोलिपल्ट फर्स्ट आवरमै जान्छौँ। र विभागले लकडाउन सुरु गरे यता खाद्य पदार्थको गुणस्तर सम्बन्धी गुनासोबाट खाद्य पसल, गोदाम, खाद्य उद्योगहरू तथा तरकारी फलफूल बजारको 110 पटक र 300 भन्दा बढी खाद्य व्यवसायहरूमा निरीक्षण अनुगमन गरेको छ। यसबाहेक कोभिड महामारीको अवस्थामा अपनाउनु पर्ने सावधानी बारे जानकारी तथा सचेतना समेत गराउँदै आएको छ। विभागले कोभिड महामारीको अवस्थामा आकस्मिक निरीक्षण एवं जनगुनासो सम्बोधन तथा प्रयोगशाला जाँच विश्लेषणका लागि र्यापिड रेस्पोन्स टिम गठन गरी निरीक्षण, अनुगमन तथा प्रयोगशाला विश्लेषण गर्दै आएको प्रवक्ता महर्जनले बताउनुभयो। लकडाउन र निषेधाज्ञाका कारण कार्यालयमा कम कर्मचारी उपस्थित हुने भएकाले उपभोक्ताको उजुरीका आधारमा अनुगमन गरिएको र कुनै पनि व्यवसायले उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड नगरोस् भन्ने उद्देश्य सहित अनुगमनलाई नियमित पारिएको उहाँको भनाइ छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। तीव्र
तीव्र गतिमा बढिरहेको शहरीकरणले काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिनको हिस्सा कम हुँदै गएको छ। उत्पादनका हिसाबले उर्वर भूमि मानिने उपत्यका अहिले कङ्क्रिटका घरहरूले भरिएका छन्। तर ऊर्जाशील किसानहरूले यही कङ्क्रिटको राजधानीमा घरको छत र कौसीमा फलफुल र तरकारी उत्पादन गरेर राम्रो आम्दानी गरिरहेका छन्। पछिल्लो समय कोरोना भाइरसले आक्रान्त बनाएको काठमाडौँ उपत्यकामा किसानहरू घरको छतमा तरकारी र फलफुल उत्पादन गरेर लाखौं आम्दानी गरिरहेका छन्। बढ्दो शहरीकरण र जनसङ्ख्याका कारण उब्जाउ हुने खेतीयोग्य जमिन पाउनै मुस्किल पर्ने उपत्यकामा अहिले किसानहरू घरको छतमै फलफुल र तरकारी खेती गरेर लाखौं आम्दानी गरिरहेका छन्। केही समय अघिसम्म आफ्नो आवश्यकता अनुसार घरको छतमा तरकारी फलाउँदै आएका किसानहरू अहिले छतमै ड्र्यागन फ्रुटको फलाइरहेका छन्। ड्र्यागन फ्रुटको खेतीबाट कोरोनाका कारण बेरोजगार बनेका युवाहरूलाई राहत दिने मात्रै नभएर खाद्यान्न सङ्कट, भोकमरी र अनिकाललाई न्यूनीकरण गर्न सकिने ड्र्यागन फ्रुट व्यवसायी वासुदेव ढकालले बताउनुभयो। किन एक नम्बर हो भन्दाखेरि 6-8 महिना फले गर्छ अनि तराईदेखि 1500 मिटरको चाहिँ उचाइसम्म चाहिँ फल्छ भन्दाखेरि नेपालको कुल जनसङ्ख्याको करिब 75% चाहिँ जनसङ्ख्या कहाँ चाहिँ डिस्ट्रिब्युट छ त भन्दा तराईदेखि यही तपाईँको 1200-1500 मिटरको अल्टिट्युडसम्ममा चाहिँ नेपालको चाहिँ अधिकांश जनसङ्ख्या यहाँ बसेको छ। कोरोना भाइरसले सामाजिक र आर्थिक जीवनलाई आक्रान्त पारेको छ। काठमाडौँ उपत्यकामा पनि दिनदिनै संक्रमितको संख्या बढ्दै गएको छ। लाखौंले रोजगारी गुमाएका छन्। यस्तो अवस्थामा घरको छतमा थोरै लगानीमा समेत गर्न सकिने ड्र्यागन फ्रुटको खेतीले स्वरोजगार बन्न मद्दत गर्छ र वर्षेनी विदेशबाट हुने गरेको आयातलाई निरुत्साहित गर्दै आफ्नो उत्पादन विस्तार गरी देशको आर्थिक वृद्धिमा टेवा पुर्याउन सकिन्छ। सुनको भाव आज केही घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव तोलामा 300 रुपैयाँले घटेर 95,800 रुपैयाँ कायम भएको छ। हिजो तोलामा सुन 96,100 रुपैयाँ थियो। यस्तै चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर 1320 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसका वैज्ञानिकले आफ्नो देशमा बनेको कोरोना भाइरस भ्याक्सिनबारे पहिलो रिपोर्ट प्रकाशित गर्दै भ्याक्सिनको सुरुवाती परीक्षणमा यसले रोगबाट लड्ने प्रतिरोधी क्षमता विकसित गराएको जानकारी दिएको छ। मेडिकल जर्नल द लान्सेटमा प्रकाशित रिपोर्टमा खोप निरीक्षणमा भाग लिने सबै व्यक्तिमा कोरोना भाइरससँग लड्नका लागि एन्टिबडी बनेको र यसले कुनै गम्भीर साइड इफेक्ट पनि नगरेको उल्लेख गरिएको छ। रुसले अगस्त महिनामा नै स्थानीयका लागि यो भ्याक्सिन प्रयोग गर्न मन्जुरी दिएको थियो। यससँगै अनुसन्धानको डाटा प्रकाशित हुनु अघि नै खोपलाई मन्जुरी दिने रुस पहिलो देश बनेको छ। यद्यपि विशेषज्ञले भ्याक्सिनको परीक्षण निकै कम स्तरमा गरेकोले यो प्रभावकारी र सुरक्षित भएको प्रमाणित गर्न मुस्किल भएको बताएका छन्। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा लागेको विशाल डढेलोले यस वर्ष झण्डै 9 लाख हेक्टर जमिनमा फैलिएको छ। क्यालिफोर्निया वन विभागका अनुसार एकै मौसममा यति ठूलो क्षेत्रमा डढेलो फैलिएको यो पहिलो पटक हो। विभागले सोमबार सार्वजनिक गरेको विवरणमा डढेलोबाट हालसम्म 8 जनाको मृत्यु भएको र 3,300 भन्दा बढी संरचना ध्वस्त भएको उल्लेख गरिएको छ। विभागका अनुसार निकै तीव्र हावा र न्यून आर्द्रताले समस्या अझ जटिल बनाएको छ। डढेलो नियन्त्रणका लागि 14,100 भन्दा बढी अग्नि नियन्त्रकहरू दिनरात आगो निभाउने काममा जुटेको पनि विभागले जनाएको छ।
लस एन्जलस स्थित क्यालिफोर्निया विश्वविद्यालयका जलवायु विज्ञ ड्यानियल सोएनले यस वर्षको डडेलो क्यालिफोर्नियाको इतिहासमै सबैभन्दा खतरनाक रहेको बताउनु भएको छ। उहाँले सन् 2018 को भन्दा यस वर्ष बढी क्षति गरेको पनि जानकारी दिनुभयो। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युम्सले धेरैवटा काउन्टीमा आपतकालीन स्थितिको घोषणा गर्नु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत अगस्त 22 मा क्यालिफोर्नियामा विपद घोषणा गर्नु भएको थियो। गभर्नर न्युम्सले अगस्त 18 मा राज्यव्यापी आपतकाल घोषणा गर्नु भएको थियो। अब पालो खेल समाचारको। म्याच फिक्सिङ खेलको आरोप लागेका तत्कालीन कप्तान सागर थापा सहित 5 खेलाडीलाई सर्वोच्च अदालतले सफाई दिँदै निर्दोष भएको ठहर गरेको छ। सर्वोच्च अदालतले म्याच फिक्सिङको आरोपमा लागेका खेलाडीहरूलाई सफाई दिँदा उनीहरूले लगाएको अभियोग नै गलत भएको बताएको छ। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र बमकुमार श्रेष्ठको इजलासले गत असार 2 गते गरेको फैसलाको हालै सार्वजनिक पूर्ण पाठमा म्याच फिक्सिङको विषय राज्य विरुद्धको अपराध भन्न नमिल्ने उल्लेख गरेको छ। विशेष अदालतले 2075 जेठ 24 गते गरेको फैसलालाई सदर गर्दै खेल मिलिए मतोमा नखेलेको ठहर सर्वोच्च अदालतले सार्वजनिक गरेको पूर्ण पाठमा छ। नेपाल प्रहरीले 2072 असोज 27 मा कप्तान सागर थापा सहित विभागीय टोली, नेपाल पुलिस क्लबका गोलकिपर रितेश थापा, मनाङ मर्स्याङदीका क्लबका विकास सिंह छेत्री र 3 स्टार क्लबका पूर्व खेलाडी तथा प्रशिक्षक अञ्जन केसी र खेलाडी सन्दीप राईलाई खेल मिली मतोको अभियोगमा पक्राउ गरेको थियो। फैसलामा म्याच फिक्सिङको विषयमा राज्य विरुद्धको अपराधको अभियोग लगाउनु कानूनी राज्यको अवधारणा विपरीत हुने पनि फैसलामा उल्लेख गरिएको छ। खेल मिले महत्वको आरोप लागेपछि एसियाली फुटबल महासंघ एएफसी तथा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले 5 जनालाई फुटबलका सबै खेल खेल्न नपाउने गरी आजीवन प्रतिबन्ध लगाएको थियो। तर अदालतले खेलाडीमाथि लगाएको अभियोग पुष्टि नभएको ठहर गर्दै सफाई दिएको छ। युएफा नेसन्स लिगमा इटलीले पहिलो जित हात पारेको छ। लिग 1 को समूह ए अन्तर्गत गैराती भएको खेलमा इटालीले नेदरल्यान्डलाई 1-0 ले पराजित गरेको हो। इटलीलाई 3 अङ्क दिलाउन निकोलो बरेलाले निर्णायक गोल गरे। बरेलाले पहिलो हाफको इन्जुरी टाइममा सिरो इमोबाइलका पासमा गोल गरेका हुन्। पहिलो खेलमा बोस्नियासँग बराबरी खेलेको इटलीले पहिलो जितपछि 2 खेलबाट 4 अङ्क जोडेको छ र 4 अङ्कको तालिकामा शीर्ष स्थानमा रहेको छ। यस्तै पहिलो खेलमा पोल्यान्डलाई पराजित गरेको नेदरल्यान्ड्सको 3 अङ्क रहेको छ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर सामान्य बदली रही मेघगर्जन सहित केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। गण्डकी प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश तथा प्रदेश नम्बर 5 का 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।